नमस्कार श्रोताबेन। यो इङ्ल्यान्डमा पर्ने ग्रेट मालबोर्नको यो सानो एउटा गाउँ छ। यहाँ पहिल्यै बाउ बाजेको पालादेखि चाहिँ यस्तो यहाँको बेलायत सरकारले बनाएका यिनी बस्तीहरू, यिनी बाटाघाटाहरू यो अहिले होइन, यो सयौँ साल पहिल्यै यहाँको बेलायत सरकारले आफ्नो देश बनाउनको लागि यहाँ सबै बस्ती बाटोघाटो हरेक कुराहरूको लागि भलै यो अरू राष्ट्रमा गएर अरू राष्ट्रलाई कब्जा गरेर त्यहाँ राज गरेर त्यहाँबाट आर्जेका जति पनि सुन चाँदी तामा धन पैसा जे पनि थियो उहाँबाट लिएर आएर आफ्नो राष्ट्र बनाउनको लागि सबै खर्चेर अहिलेभन्दा सयौँ साल पहिले सबै बनाइदिएको यहाँ सिस्टमबाट लिएर हरेक कुराहरू बाटोघाटो बिजुली पानी सबै बनाइदिएको रहेछ। त्यही भएर चाहिँ अहिले यो राष्ट्रमा खासै त्यस्तो खर्च गर्न पर्ने, यहाँ बनाउनु पर्ने बाटोघाटो यहाँका बस्तीहरू पर्दैन, किनकि यहाँ बाजे पुर्खाहरूले बनाइदिएर छोडिदिएको छ। त्यसैलाई मेन्टेन गरेर मात्रै चल्ने यहाँको बेलायत सरकारको अहिले सिस्टम छ। त्यस्तै हाम्रो राष्ट्रमा पनि हाम्रा नेताहरूले यही कुराहरूलाई सोच दिएको भए अहिले हामीहरू एउटा नेपालको छोराछोरीहरू अर्काको राष्ट्रमा गएर आफ्नो श्रम बेच्नुपर्ने हामीलाई एउटा बाध्यता छ। त्यो बाध्यता हुने थिएन। हाम्रा देशका नेताहरूले त आफ्नो पेट कसरी भर्ने, आफ्नो पुस्तालाई सम्पत्ति कसरी जोड दिने भन्ने मात्र सोच राखेको कारणले गर्दाखेरि